नमस्कार सबैजनालाई। कतिपय केसमा हामीले डकुमेन्टहरू बनाउँदै कुनै पनि प्याराग्राफलाई अथवा कुनै पनि पेजलाई हामीले बोर्डरहरू राख्ने अथवा कुनै पनि प्याराग्राफमा हामीले हाइलाइट गर्ने, ब्याकग्राउन्डमा कलर राख्ने जस्तो खाले जरुरत पर्न सक्छ। आजको भिडियोमा चाहिँ हामी यही बारेमा कुरा गर्छौँ, जसमा चाहिँ हामी आजको भिडियोमा बोर्डर कसरी राख्ने, सेडिङ कसरी गर्ने, यही प्याराग्राफ फर्मेटिङको बारेमा पनि गर्नेछौँ। यदि तपाईँ भिडियो नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो साथीहरूबिच सेयर गर्नुहोला। पहिले त हामी बोर्डर भनेको के हो भनेर कुरा गरौँ। त्यो बोर्डर भनेको चाहिँ कुनै पनि टेक्स्ट प्याराग्राफ वा पेज वा कुनै पनि एलिमेन्टको वरिपरि यदि हामीले कुनै लाइन राख्यौँ भने त्यसलाई हामीले बोर्डर भन्छौँ। जस्तै मानौँ हामीसँग यहाँनिर एउटा प्याराग्राफ छ है, जसमा टेक्नोलोजी हेज बिकम वान अफ द मोस्ट इम्पोर्टेन्ट गर्दैदेखि लिएर तलसम्म एउटा प्याराग्राफ छ, डिफ्रेन्ट पेजमा छ, छुट्टिरहेको छ। अब हामीले यो प्याराग्राफलाई बोर्डर राख्न ट्राई गरौँ। त्यसको लागि पहिले कुरो त हामीसँग यो प्याराग्राफमा के हुनु पर्यो भन्दाखेरि हाम्रो कर्सर हुनु पर्यो। कर्सर राखिसकेपछि चाहिँ हामीले होम ट्याबमा गएर प्याराग्राफ सेक्सनमा कतैपट्टि यहाँनिर बोर्डर भन्ने अप्सन देख्छौँ। यसमा गयौँ भने हामीले यहाँनिर डिफ्रेन्ट टाइप्स अफ बोर्डर देख्न सक्छौँ। आउटसाइड बोर्डर्स, बटम, टप, लेफ्ट, राइट, त्यसपछि गएर अल बोर्डर देख्न सकिन्छ। मैले अहिलेको लागि आउटसाइड बोर्डर भन्ने क्लिक गरेँ। क्लिक गर्ने देख्न सक्नुहुन्छ कि हाम्रो यो प्याराग्राफको वरिपरि के आइरहेछ, बोर्डर आइरहेछ। मलाई यदि प्याराग्राफको वरिपरि चाहियो भने मैले फेरि यहाँनिर कर्सर ल्याउन सक्छु। त्यसपछि गएर यहाँ बोर्डर अप्सनमा गएर मैले यहाँनिर बोर्डरहरू क्लिक गर्न सक्छु है। त्यसपछि गएर के हुन्छ, हाम्रो बोर्डरहरू आउने भयो। अब यहाँनिर हाम्रो बोर्डर आएको त देखिन्छ हैन। त्यसपछि गएर हामीले यो बोर्डरको गर्न सक्छौँ भने स्टाइल वा कलर वा प्याडिङहरू पनि चेन्ज गर्न सक्छौँ। पहिला त हामी वेट चेन्ज गरेर हेरौँ के हुन्छ। त्यो हामीले वेट भनेको चाहिँ कुनै पनि बोर्डरको थिकनेस भनेर बुझ्छौँ। यदि हामीले यसरी डिफ्रेन्ट भ्यालु चुज गऱ्यौँ भने यो बोर्डरको के हुन्छ त, चाहिँ थिकनेस चाहिँ बढ्छ। मैले यहाँ एक्जाम्पलको लागि 2.25 भनेर चुज गरेँ। देख्न सकिन्छ कि हाम्रो यसको बोर्डर के भइरहेछ त, चेन्ज भइरहेको छ र मोडिफाई भइरहेको छ। यसरी नै हामीले यसको कलर चेन्ज गर्न सक्छौँ। अर्को छ कलर, मैले यहाँनिर कलरमा गएर अर्को कलर पनि चुज गर्न पाउँछु। मैले रेड भनेर चुज गर्न पाएँ। त्यसै गरी मैले ड्रपडाउनमा गएर यसको स्टाइल पनि चुज गर्न पाउँछु, जसमा आएको छ सोलिड, ड्यास्ड, डटेड र डबल भन्ने हुन्छ। मैले यदि ड्यासमा गरेँ भने देख्न सक्नुहुन्छ कस्तो स्टाइलमा आउँछ। यदि मैले यसलाई डटेड गरेँ भने डटेड गर्दै आउने भइहाल्यो। यदि मैले यसलाई डबल गरेँ भने डबल भन्ने डबल लाइनको स्ट्यान्डर्डमा आउने। त्यसै गरी हामीले कुनै यो बोर्डरको प्याडिङ पनि चेन्ज गर्न सक्छौँ। यो प्याडिङको लागि चाहिँ हामीले यदि भ्यालु चेन्ज गऱ्यौँ भने यहाँ देख्न सकिन्छ हाम्रो बोर्डर र जुन कन्टेन्ट छ, हाम्रो टेक्स्ट छ, त्यसको बिचमा अलिकति ग्याप आइरहेछ। यसलाई हामीले भन्छौँ प्याडिङ। यसरी हामीले चाहिँ कुनै पनि प्याराग्राफ वा पेजमा के गर्न सक्छौँ त, बोर्डर राखेर प्याडिङहरू चेन्ज गर्न सक्छौँ है। यो थियो हाम्रो बोर्डरको बारेमा र बोर्डरको कस्टमाइज सेक्सनको बारेमा। त्यसरी नै हामीले सेडिङको बारेमा पनि कुरा गरौँ। सेडिङ भनेको चाहिँ कुनै पनि प्याराग्राफको पछाडिपट्टि यदि हामीले ब्याकग्राउन्ड कलर राख्यौँ भने त्यसलाई हामीले सेडिङ भन्छौँ। त्यसको लागि हामीसँग होम एन्ड सेक्सनमा, होम भने त्यहाँ प्याराग्राफ सेक्सनमा चाहिँ हामीले यहाँनिर प्याराग्राफ सेडिङ भने भेट्टाउन सकिन्छ। त्यहाँ गएर कलर चुज गर्न सक्छु, लाइक मैले ग्रिन चुज गरेँ। अब हेर्दाखेरि के छ भन्दाखेरि हाम्रो यो जुन फिचर देखिरहेको छौँ यो हाइलाइट टेक्स्ट जस्तै छ। हामीले टेक्स्ट हाइलाइटमा पनि यस्तै सेम चिज नै देखेको थियौँ कि टेक्स्टको पछाडिपट्टि हाम्रो कलर हुन्थ्यो। तर हाइलाइट र हाम्रो प्याराग्राफ सेडिङमा अलिक फरक हुन्छ। हाम्रो टेक्स्ट हाइलाइटमा जुन टेक्स्ट सेलेक्ट गरेको थियौँ त्यो टेक्स्टलाई मात्रै पछाडिपट्टि ब्याकग्राउन्ड कलर एड भएको थियो भने हाम्रो प्याराग्राफ सेडिङको लागि चाहिँ हामीले टेक्स्ट चुज नगऱ्यो भने त्यो पर्टिकुलर प्याराग्राफको लागि चाहिँ पछाडिपट्टि ब्याकग्राउन्ड सेट भइरहेछ। सो हाम्रो सेडिङ र प्याराग्राफ सेडिङ र त्यसपछि गएर टेक्स्ट हाइलाइटको डिफ्रेन्स नै यही हो है। यसरी हामीले कुनै पनि इम्पोर्टेन्ट इन्फर्मेसनहरूलाई युजरहरूलाई देखाउन सजिलो हुन्छ। पहिले त बोर्डर क्रिएट गर्न सक्नुहुन्छ, त्यसपछि गएर हामीले पछाडिपट्टि हाइलाइट पनि गर्न सक्छौँ। त्यसपछि गएर आजको टपिकमा हामीसँग प्याराग्राफ फर्मेटिङ भन्ने पनि छ। अब यति कुरा गरिसकेपछि प्याराग्राफ फर्मेटिङको बारेमा पनि कुरा गरिहालौँ। प्याराग्राफ फर्मेटिङ भनेको चाहिँ हामीले कुनै पनि प्याराग्राफको एपियरेन्सहरू हामीले चेन्ज गऱ्यौँ भने अथवा जुन देखावटी हुन्छ त्यो चेन्ज गऱ्यौँ भने
त्यसले हामीलाई प्याराग्राफ फर्मेटिङ हुन्छ। प्याराग्राफ फर्मेटिङमा के पर्छ त? प्याराग्राफ फर्मेटिङमा पहिलो कुरो त एलाइनमेन्ट पर्छ। यदि तपाईँले यो भिडियो हेर्नु भएन भने एलाइनमेन्ट भन्ने भिडियो चाहिँ हामीले पहिले नै कभर गरिसकेको छौँ। तपाईँले मैले आई बटनमा यो कुरा दिनेछु, जसमा हामीले लेफ्ट, सेन्टर, राइट र जस्टिफाई एलाइनमेन्ट कसरी गर्ने भन्ने बारे चाहिँ हेरेको थियौँ। त्यसपछि गएर हामीले इन्डेन्टेसन पनि के भित्र पर्छ, प्याराग्राफ एलाइनमेन्टभित्रै पर्छ। त्यसको लागि पनि एउटा छुट्टै भिडियो छ, जसमा हामीले लेफ्ट, राइट, फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्ट भन्ने कुरा गरेको थियौँ। र अर्कोमा हामीले स्पेसिङको बारेमा पनि कुरा गरेको थियौँ, जसमा लाइन स्पेसिङ र प्याराग्राफ स्पेसिङ बारे कुरा गरेको थियौँ। त्यसको लागि पनि छुट्टै भिडियो छ, माथि आई बटनमा हुन्छ। त्यसपछि गएर अदर फर्मेटिङमा हामीले बुलेट, नम्बरिङ, बोर्डर र सेडिङको बारेमा कुरा गर्न सक्छौँ। अब बोर्डर र सेडिङ भन्ने बारे चाहिँ हामीले भर्खर कुरा गरिसकेका छौँ, तर बुलेट र नम्बरिङ भन्ने चाहिँ हामीले यसको लागि पनि पार्टिकुलर भिडियो बनाइसकेका छौँ। यो पनि आई बटनमा हुनेछ। यति भइसकेपछि हामीले अर्को कुरो पनि के पनि बुझ्नुपर्छ भन्दाखेरि, जसरी तपाईँले यहाँनिर प्याराग्राफ सेक्सन देख्नु भएको, हामीले यहीँनिर प्याराग्राफ डायलग बक्स पनि खोल्न सकिन्छ, जसमा अलिक बढी चिजहरू हामीले सजिलैसँग हेर्न सक्छौँ। जस्तै मैले होम ट्याबमा प्याराग्राफ सेक्सनमा तपाईँको बेसिकली त्यसको राइट साइडमा यहाँ बटममा हुन्छ, जसलाई हामीले प्याराग्राफ अप्सन पनि भन्ने गर्छौँ। त्यसमा क्लिक गर्नुभयो भने तपाईँले एलाइनमेन्ट, इन्डेन्टेसन, त्यसपछि स्पेसिङ, पेजिनेसन्सहरू डिफ्रेन्ट अप्सनहरू भेट्टाउन सक्नुहुन्छ। तपाईँले प्याराग्राफ स्पेसिङ अथवा प्याराग्राफ फर्मेटिङहरू अलिक बेटर तरिकाले गर्नु छ भने चाहिँ तपाईँले यहाँनिर प्याराग्राफ डायलग बक्सबाट गर्न सक्नुहुन्छ है। यसको कुरा पनि हामीले पहिलो भिडियो कुरा गरिसकेका छौँ, तपाईँले बस हेर्नु पर्यो। र अर्को भनेको हामीले कुनै पनि रुलर युज गरेर पनि प्याराग्राफ फर्मेटिङहरू गर्न सक्छौँ। रुलर कसरी ल्याउने भन्दाखेरि, जस्तै हामीले भ्यूमा गयौँ भने यो ट्याबमा रुलर भन्ने बटन हुन्छ, त्यसमा क्लिक गऱ्यो भने माथिपट्टि यहाँ रुलर भन्ने आउँछ। रुलरको काम के हो भन्दाखेरि, रुलरको काम भनेको हाम्रो कुनै पनि प्याराग्राफमा इन्डेन्टेसन कति राख्ने भन्ने बारे हो। जस्तै मैले रुलरलाई यसरी मैले ड्र्याग गरेँ भने त्यसअघि चाहिँ हाम्रो त्यहाँनिर लाइन ड्र्याग भइरहेको थियो भने हाम्रो स्पेसिङ पनि त्यही अनुसार मिलिरहेको छ। जति ड्र्याग गर्छौँ स्पेसिङ त्यही अनुसार मिल्छ। यसरी हामीले रुलर के गर्न सक्छौँ त, एप्लाई गर्न सक्छौँ। त्यसको लागि यति नै। यदि भिडियो हेर्दा पनि तपाईँले सब्सक्राइब गर्न बिर्सिनुभयो भने सब्सक्राइब गरेर चाहिँ जानु होला। धन्यवाद।